डेभलपमेन्ट भन्दा बित्तिकै डेभलपमेन्ट भनेपछि सुधारको कार्य भनेर बुझ्नुपर्छ हामीले। सुधार कस्तो? निरन्तर। कस्तो कुरामा? क्वालिटीमा। यो डेभलपमेन्ट भनेपछि सकारात्मक परिवर्तन हो। यो पोजिटिभ चेन्ज। जहिले पनि डेभलपमेन्ट भनेको पोजिटिभ चेन्ज हुन्छ। तर कस्तो सुधार? हिजोको प्रश्न ल ठिक छ पुनजी लास्टमा देखाउँ होला है। हिजोको प्रश्न पनि छ, हिजोको क्वेसनमा पनि म आउँछु। सकारात्मक परिवर्तन हो, निरन्तरता परिवर्तनमा निरन्तर सुधार। कस्तो सुधार? गुणात्मक सुधार। कम्तीमा यो चाहिँ थाहा पाउनु होला है। संगठनात्मक विकास भन्दा बित्तिकै संगठनमा गुणात्मक सुधार गर्ने, त्यस्तै उद्देश्यमूलक सुधार भन्दा अब्जेक्टिभ। तपाईले यदि जान्नुपर्ने कुरा चाहिँ यही हो। यसैबाट चाहिँ लेख्ने हो हामीले। के हो अर्गनाइजेसन डेभलपमेन्ट भनेको? अर्गनाइजेसनको हरेक उद्देश्य प्राप्तिमा सकारात्मक परिवर्तन हासिल गर्नु नै अर्गनाइजेसन डेभलपमेन्ट अथवा संगठनात्मक विकास हो। कस्तो सुधार गरिन्छ? निरन्तर र गुणात्मक सुधार गरिन्छ भने अर्गनाइजेसनको हरेक पाटोमा पोलिसी, नीति, प्रक्रिया केमा सुधार गर्छ? संगठनको नीति, प्रक्रिया, कार्यशैली र व्यवहार, स्रोत साधन। र सम्बन्ध। ल यसैमा सुधार। कम्तीमा यो थाहा पाइराख्नुहोस् है तपाईले। स्ट्रक्चर हुन्छ कि नै भन्ने स्ट्रक्चर हो। संगठनात्मक प्रक्रियासँग स्ट्रक्चरमा पनि आउँछ है। त्यो एकदमै राम्रो कुरा राख्नु हो। स्ट्रक्चर संरचनागत सुधारका विषयहरू पनि आउँछन्। के पनि ल संरचना पनि राख्नुहोस्। यति हो बुझ्नुपर्ने पाटो भनेको यति हो। अर्गनाइजेसन डेभलपमेन्टमा त्यो यसका चाहिँ राम्रा कुरा के हुन् भने पनि जे भने पनि परिचय सोध्ला, के सुधार गर्नुपर्छ भनेर प्रश्न सोध्ला। जान्नुपर्ने मेन कुरा चाहिँ यति हो। एक्जामको दिन बिहान हेर्दाखेरि यति मात्र हेर्ने हामीले। एक्जामको दिन यति मात्र हेरेर जान्छौँ। के हो त विकास भनेको जान्नु पर्यो। लेख्ने तरिकाहरूको विषयमा छलफल गरौँ है। यो अत्यन्त तपाईहरुको चाहिँ 10 दिनमा सक्नुपर्ने कोर्स छ अथवा के छ भने हामीले यति मात्रै भन्छौँ। के हो त बोर्ड क्लियर छैन, देख्नु भएको छैन? ल एक्चुअली मैले भनिहालेँ संगठनात्मक विकास भनेको जहिले पनि विकास भनेको डेभलपमेन्ट हो। अर्गनाइजेसन डेभलपमेन्ट भनेको नि सकारात्मक परिवर्तन र गुणात्मकता हासिल गर्नु हो। केमा? संगठनमा। यो निरन्तर संगठनलाई निरन्तर सुधारको बाटोमा पहिर्याउनु हो। निरन्तर सुधारको बाटो देखाउनु हो। केमा सुधार गर्ने? संगठनलाई उद्देश्यमुखी बनाउन, संगठनको नीति, प्रक्रिया, कार्यशैली, संरचना, एकजनाले भन्नुभएको थियो स्ट्रक्चर भन्नुभएको थियो, स्रोत साधन, सम्बन्ध, मूल्य मान्यतामा चाहिँ सुधार गर्दै जानु, विकास गर्दै अभिवृद्धि गर्दै जानु नै संगठनात्मक विकास हो। अब यसैबाट मैले चाहिँ यिनै पाटोबाट अब यहाँ भनिदिन्छु कसरी लेख्ने है। ल के हो त संगठनात्मक विकास सकारात्मक परिवर्तन संगठनलाई सकारात्मक परिवर्तनको लागि परिवर्तनको बाटो देखाउने
प्रक्रिया हो। त्यही भन्यो हामीले सकारात्मक परिवर्तन कसरी हुन्छ त्यसको चाहिँ मार्ग संगठनात्मक विकासले देखाउँछ। संगठनको गुणस्तरीयता अभिवृद्धि गर्दै यसका हरेक पक्षमा निरन्तर र गतिशील निरन्तर सुधार गर्दै जाने। कार्य समग्रमा संगठनात्मक विकासको रूपमा संगठनात्मक विकास हो। उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुरूप गतिशील वातावरणमा कार्य सम्पादन गर्दै अपेक्षा अनुसार उपलब्धि हासिल गर्नु नै संगठनात्मक विकास हो। छिटो लेख्नु होला, मैले फेरि भनिदिन्छु नै के भनेको छ भन्दा सकारात्मक परिवर्तनको बाटो देखाउने अर्गनाइजेसनलाई सकारात्मक परिवर्तनको बाटो देखाउने प्रक्रिया हो। यो कहिले टुङ्गिदैन, निरन्तर हुन्छ, बहुआयामिक हुन्छ। यो गतिशील कार्य गर्छ, परिस्थिति जेनेटिभ सिचुएसन अनुसार काम गर्न सक्नु पर्यो। विकास भनेको त गुणात्मक क्वालिटीमा जोड दिन्छ, यसले उद्देश्यमुखी हुन्छ। विशेषता आयो भने नि यो प्रोसेस हो, प्रक्रिया हो। गुणस्तरीयता क्वालिटी डेभलप गर्नु पर्यो, संगठनको क्वालिटी बढाउनु पर्यो, क्वान्टिटी मात्र होइन। हरेक पक्ष भनेको के आयो, धेरै पक्ष। नीति हुन सक्छ, पोलिसीमा सुधार गर्ने, कानुनमा सुधार गर्नुपर्ने हुन सक्छ हैन। प्रक्रियामुखी नगएर अब नतिजामुखी प्रोसेस हुन सक्छ। विकेन्द्रिक डिसेन्ट्रलाइजेसन गर्नुपर्ने हुन सक्छ प्रोसेसमा। यस्ता प्रक्रियामा कागजबाट चाहिँ हामीले के हुन्छ, प्रविधि मैत्री प्रोसेस पालना गर्नुपर्ने हुन्छ। यसरी गर्न सक्यो। कार्यशैली कस्तो गर्ने, कार्यशैलीमा चाहिँ सहभागितामूलक बनाउन सकिन्छ। प्रविधि मैत्री पनि कार्यशैलीको अवधारणा हो। अर्गनाइजेसन चेन्ज र अर्गनाइजेसन डेभलपमेन्ट फरक छ है। म अहिले आउँछु तपाईले भनेकोमा। अर्गनाइजेसन चेन्ज भनेको के कस्ता कुराले चेन्ज भनेको जहिले पनि एउटा कुरा स्योर हुन्छ है। चेन्ज भनेको सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ। हामीले परिवर्तनको पाटोमा हेर्यौं, चेन्ज भनेको प्लस अर माइनस हुन्छ। डेभलपमेन्ट भनेको जहिले पनि प्लस हुन्छ। हेर्नुस् त, सकारात्मक परिवर्तन पोजिटिभ चेन्ज भयो भने बल्ल चाहिँ के रहेछ, विकास हो। हामीले मानव संसाधन विकास भन्नेमा नि हेर्यौं होला। एचआरएम का चाहिँ 4वटा फंक्सन बनाएको थियो मेन। एक्विजिसन, डेभलपमेन्ट भनेको के हो त, सक्षम बनाउने, माथि अहिलेको स्तरबाट माथि उठाउनु नै डेभलपमेन्ट हो। अनि चेन्ज त तल पनि जान सक्छ, माथि पनि जान सक्छ। त्यो भएर चेन्ज ल्याउने भनेको अहिलेको अवस्थाबाट प्रभावित पार्नु, पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। डेभलप भनेको जहिले पनि सकारात्मक परिवर्तन अथवा यसलाई रूपान्तरण पनि भन्न सक्छ है। जहिले पनि यसमा चाहिँ कन्फ्युजन नहुनु होला। गुणात्मक सुधार गर्ने, सुधार आउँछ। चेन्जमा सुधार नहुन सक्छ। गुणात्मकता वृद्धि पनि हुन सक्छ, घट्ने पनि हुन सक्छ। उद्देश्यमुखी बनाउने,
परिस्थिति अनुकूल बनाउने, सिचुएसन अनुसार काम गर्न सक्षम बनाउने कार्यहरू पनि यसमा पर्छ। के भयो अरु भन्नुस् है, के छ कमेन्ट भने? यसमा क्लियर हुनुभयो? यही यो कन्सेप्ट भनेको यति जानै पुग्छ तपाईले। अरु बुकहरुमा धेरै लेख्नु होला, गफ देख्नुहुन्छ। अब तपाईलाई संगठनात्मक परिवर्तन र विकास भनेको छ टपिकमा। संगठनात्मक विकासका प्रमुख पक्षहरुमा जाउँ। What are the aspect or component factors of development? यसका पक्ष, तत्व, माध्यम, औजार जे भने पनि what are the factors, component चाहिँ विधि के कसरी गर्न सकिन्छ, यसका औजारहरू कसरी संगठनात्मक विकास गर्न सकिन्छ। अघि हामीले भनेको थियौं यही नीतिगत सुधार गरेर, पहिलोमा नीतिगत सुधार, अर्कोमा यसका चाहिँ पक्षहरू, पोलिसीमा चेन्ज ल्याउने, त्यसपछि मूल रूपमा संरचनागत सुधार। यहाँ हामीले एकजना साथीले भन्नुभएको थियो संरचनामा, स्ट्रक्चरमा पनि सुधार ल्याउने, संरचनागत सुधार, नीति, संरचना, प्रक्रिया र पोलिसी चाहिँ प्रोसेसमा सुधार, कार्य प्रक्रियामा सुधार, मूल्य मान्यतामा सुधार, यसलाई सम्बन्धमा सुधार भनेको हुन्छ। धेरै राख्नुभन्दा यसै भित्र रहेर हामीले छलफल गर्नेछौँ। यो के हो, कसरी सुधार गर्न? सुधार रहेछ नि त। डेभलप भनेको सुधार रहेछ, यति चाहिँ बुझ्नुस् अब तपाईले। डेभलप भनेको सुधार, पहिला भन्दा माथि उठ्नु, सकारात्मक परिवर्तन गर्ने। चेन्जमा त सुधार हुँदैन नि त, चेन्ज सुधार पनि हुन सक्छ र घटुवा पनि हुन सक्छ। अर्गनाइजेसन चेन्जका पक्षहरू भन्यो भने हामीले के लेखेका थियौं? आन्तरिक र बाह्य। यसका पक्षहरू सोध्यो भने नीतिगत सुधार, पोलिसीमा सुधार गर्ने, स्ट्रक्चरमा सुधार गर्ने, प्रोसेसमा सुधार गर्ने, वर्किङ प्रोसेस, र यो सम्बन्धमा चाहिँ एक आपसको सम्बन्धमा चाहिँ तपाईको बिहेभियरल चेन्ज भन्दा पनि हुन्छ। बिहेभियरमा, व्यवहारमा चाहिँ सुधार भनेको व्यवहारमा सुधार भने पनि हुन्छ। यसलाई कोअपरेसनमा सुधार, व्यवहारमा सुधार, बिहेभियरमा चाहिँ चेन्ज गर्ने कुराहरू हामीले पोजिटिभ चेन्ज इन बिहेभियर भनेर यसरी पनि राख्न सक्छौँ। अब यसमा जाउँ, नीतिगत सुधार कसरी गर्न सकिन्छ? यो त टाइटल भयो, नीतिमा कसरी सुधार गर्न सकिन्छ? नयाँ कानुनको निर्माण गर्ने, नयाँ कानुनको निर्माण र पुरानो संशोधन। लामो गरेर लेख्नुहुन्छ भने नयाँ कानुन बनाउने, कानुनै नयाँ बनाउने, ऐन नयाँ बनाउने। राष्ट्र बैंक ऐन संशोधन भइरहेको छ नि, हैन? अहिले पनि संशोधनको क्रममा छ। नयाँ कानुन बनाएर पनि सुधार गर्न सकिन्छ। के सुधार? संगठनात्मक विकास गर्न सकिन्छ। या पुरानो कानुन संशोधन, है मैले यहाँ सर्टमा भनेको छु, पुरानो कानुनको संशोधन गरेर पनि सुधार गर्न सकिन्छ। त्यस्तै योजना प्रणालीमा सुधार, योजना प्रणालीमा सुधार, नयाँ व्यवस्थापकीय सिद्धान्त अवलम्बन। मैले यो मेटी अलि लामो हुन्छ जस्तो लाग्यो, पहिला अरु पाठमा अहिले जोडौँला। नयाँ
व्यवस्थापकीय सिद्धान्त अवलम्बन। नयाँ व्यवस्थापकीय भने नि एनपीएम, एनपीजी, एनपीएस, गुड गभर्नेन्स, यी नयाँ व्यवस्थापकीय सिद्धान्त थुप्रो छन्। र व्यवस्थापनको चाहिँ अवधारणामा म आउँछु, व्यवस्थापनका सिद्धान्त पनि पढ्नुपर्छ, त्यति बेला आउँछु। यस्ता नयाँ व्यवस्थापकीय सिद्धान्त। अब ऐन कानुन समय अनुकूल परिमार्जन, एकदमै संशोधन भनेको परिमार्जन भनेको यही हो, पुरानो कानुनको परिमार्जन। समय अनुकूल परिमार्जन भन्नुभयो, ल यही वर्ड राख्नुस्। अनि के हुन सक्ला, नीतिगत सुधार गर्ने अन्य पाटोहरू, कानुन तथा नीतिगत व्यवस्थाको परिपालना। परिपालना नीतिगत सुधारमा हामीले यो 3-4 एस्पेक्टबाट हेर्न सक्छौँ। कानुन पालना भयो भने पनि यो नीतिगत वेबाट के हुन सक्छ त, सही संगठनात्मक विकास हुन सक्छ। अब हामी संरचनागत सुधारमा जाउँ। यहाँ हामीले पोलिसी लेभलबाट हेर्यौँ, अब संरचनागत सुधार। छिटो, छरितो र कार्यमुखी संरचना निर्माण। स्ट्रक्चर चाहिँ कस्तो बनाउने, काम गर्ने गरी स्ट्रक्चर बनाउने, नचाहिने जिम्मेवारी नतोक्ने। ग्राहकमुखी संरचना तयार गर्ने। निर्देशन र नियन्त्रणमा एकरूपता कायम गर्ने। प्रभावकारी एकरूपता है, प्रभावकारी सुपरिवेक्षण प्रणाली। संरचना भने स्ट्रक्चर कस्तो बनाउने, छरितो बनाउने। के भन्दा ग्राहकले हो स्ट्रक्चर राम्रो रहेछ, ग्राहकलाई तान्ने गरी बनाउने, ग्राहकको इच्छा अनुसार, ग्राहक सम्बन्ध व्यवस्थापन हुने गरी, ग्राहकको गुनासो सम्बोधन हुने गरी स्ट्रक्चर बनाउने। स्ट्रक्चर बनाउँदाखेरि एउटै व्यक्तिलाई 5-6 जनालाई डिरेक्सन दिने गरी नबनाउने, एउटा व्यक्तिलाई एउटा आदेशको एकता, निर्देशनको एकता भन्ने पर्छ नि, युनिटी अफ कमान्ड, युनिटी अफ डिरेक्सन, त्यसलाई ख्याल गरेर बनाउने स्ट्रक्चर बनाउने। प्रभावकारी सुपरभिजन चाहिँ राम्रोसँग हुन पाओस्। एउटा चाहिँ डाइरेक्टरले आफ्नो डेप्युटीहरु, सरी एउटा कर्मचारीले आफू मातहतका 50 जना छन् भने त्यसको सुपरभिजन गर्न सक्दैन। त्यो सुपरभिजन सिस्टमलाई चाहिँ प्रभावकारी हुने गरी स्ट्रक्चरको तयार गर्नु पर्यो, स्ट्रक्चर व्यवस्था गर्नु पर्यो। अब हामी अर्को के थियो, कार्य प्रक्रियामा सुधार। कार्य प्रक्रियामा सुधार गर्ने, सुधार गरेर संगठनात्मक विकास कसरी हुन सक्छ, के कसरी सुधार गरिन्छ, हाम्रो वर्किङ प्रोसेसलाई, हाम्रो प्रोसेसमा कसरी सुधार गर्न सकिन्छ। विकेन्द्रीकृत कार्यप्रणाली, 4 मा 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 4
विकास उद्देश्यमुखी कार्य सम्पादन कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था वस्तुनिष्ठता सहभागितामूलक निर्णय प्रक्रिया सहभागितामूलक कार्यशैली निर्णय पनि हुन सक्छ र काम गर्दा पनि हुन्छ यसरी राइट म्यान इन राइट प्लेस राइट टाइम एकदमै त्यो स्ट्रक्चरमा चाहिँ राख्न सक्नुहुन्छ राइट म्यान राइट प्लेस राइट टाइम स्ट्रक्चरमा राख्नु एकदमै राम्रो कुरा ल्याउनु भयो यो कुराले पनि ल्याउन सक्छ सम्बन्धमा सम्बन्धमा सुधार सम्बन्ध भनेको शिष्ट र नम्र व्यवहार ग्राहक सम्बन्ध व्यवस्थापन गुनासो सुनवाईको व्यवस्था सरोकारवालासँग निरन्तर सम्बन्ध प्रवर्धन सबैसँग राम्रो असल सम्बन्धको विकास गर्नु निरन्तर सम्बन्ध भन्दा नि समन्वय भन्नुस् न भाइ कोअर्डिनेसन गर्ने त्यसलाई जोड्नुस् ल यदि बाटोमा मेनली जोड्न सकिन्छ अर्कोमा हामीले नकुलाएको अर्को बाटो पनि जोड्न सक्छौं स्रोत व्यवस्थापन साधन स्रोतमा सुधार भनेर राख्न सक्छौं स्रोत साधनमा सुधार त्यहाँ पनि छ अर्को बाटोमा पनि जोडौं चारवटा मात्र नै पाँचवटा सार्वजनिक सुनवाईको व्यवस्था एकदमै यहाँ राख्नुस् एकदमै त्यो पनि जोडिन्छ है ल साधन स्रोतमा सुधार रिसोर्समा कसरी सुधार गर्न सकिन्छ स्रोत प्राप्तिमा मितव्ययिता right man in right place at right time यो साधन स्रोत किन भने त रिसोर्स भनेको एचआर व्यक्ति त्यहाँ अघि एकजना साथीले भन्नुभएको थियो यस यहाँ जोड्न सक्यो हामीले राइट म्यान राइट प्लेस राइट टाइम सही स्थानमा उपयुक्त समय सक्षम जनशक्ति पदस्थापन गर्ने सही स्थानमा उपयुक्त समयमा सक्षम जनशक्ति पदस्थापन गर्ने यही हो राइट म्यान राइट प्लेस राइट टाइम यसलाई जोड्न सकियो अब त्यस्तै स्रोतको उपयोगमा दक्षता बढी खर्च दक्षता ढंगले उपयोग गर्न किन्दाखेरि लागत कममा किन्नु पर्यो प्राप्ति भनेको त्यही हो कम लागतमा किन्नु पर्यो खपत गर्दाखेरि दक्षतापूर्ण ढंगले खपत गर्नु पर्यो यो पनि हो प्रविधिको अत्यधिक उपयोग
अरू छन् भने पनि जोड्नु होला कसरी विकास गर्न सकिन्छ संगठनात्मक विकासका पाटोहरू अरू छन् भने पनि जोड्न सक्नुहुन्छ म्याक्सिमम बुदा बना जति बुदा बना व्याख्या चाहिँ धेरै आवश्यक छैन यहाँ के भनेको छ पक्षहरू तत्त्वहरू औजारहरू के हुन् के कारणले के कुन माध्यमहरू हुन् के कस्ता पक्षहरूले गर्दाखेरि अर्गनाइजेसन डेभलपमेन्ट हुन सक्छ अर्गनाइजेसनल डेभलपमेन्ट हुन सक्छ चेन्जका पक्षहरू आन्तरिक र बाह्य पक्ष थिए र यसका पक्षहरू के हेर्यौं हामीले धेरै तरिकाले हेर्यौं एउटा चाहिँ संगठनात्मक विकासका पक्षहरू खास गरी हामीले संगठनात्मक विकासका पक्षहरू हामीले 5 वेबाट हेर्यौं के हेर्यौं त एउटा नीतिगत नीति प्रक्रिया हेर्यौं नीति प्रक्रिया संरचना 3टा वेबाट हेर्यौं भने अरु 2टा सम्बन्ध र साधन स्रोत गरी हेर्यौं हरेकमा 3-4 बुदा राख्नु भयो भने 20 वटा बुदा त पुग्छन् हैन 20 वटा बुदा पुगेपछि त पुगिहाल्यो नि तपाईलाई हैन जति एउटा सोधेको यही हो सजिलो छ विकासलाई चाहिँ धेरै डेभलपमेन्ट प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट त्यही हो प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट भनेको त प्राप्ति पूर्वदेखि एचआर सम्मका कुराहरू राख्नु परेन यसलाई चाहिँ जोड्नु भयो हुन्छ हैन मानव स्रोतको उत्प्रेरित जनशक्तिको निर्माण यसमा राख्दा पनि भइहाल्यो वृद्धि विकासमा प्राथमिकता व्यवस्थित श्रम सम्बन्धको विकास यसैमा टोटल्ली जोड्दाखेरि हुन्छ है यसमा बुदाहरू थप्नको लागि त्यति प्रब्लम हुँदैन जस्तो लाग्छ है ल तर एक्जाममा तपाईलाई अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट भन्यो भने आत्तिनु परेन दुईटै चेन्ज हुने नै हो पोजिटिभ चेन्ज भयो भने मात्र डेभलपमेन्ट ख्याल गर्नुस् है तपाईलाई एक्जाममा अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट भनेर सँगै जोड्यो भने दुईटै चेन्जिङ प्रोसेस हो र चेन्ज एन्ड डेभलपमेन्ट मात्रै जोड्यो भने सँगै जोड्यो भने चाहिँ यसलाई जोड्नु होला किनकि यो तो अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्ट भनेर सँगै जोड्यो यसको परिचय दिनुस् भनेर बढी जोडियो भने जोड्यो भने तपाईले जान्नुपर्ने पक्ष के हुन्छ भन्दा यसले पोजिटिभ चेन्जलाई बढी जोड दिएको छ अथवा अर्गनाइजेसनल डेभलपमेन्टलाई जोड दिएको छ भन्ने विषय ख्याल गर्नुपर्छ यो अलिकति घुम्छ साथीको कमेन्ट पढ्न थाल्दा गर्दैछु मैले सर अर्गनाइजेसन डेभलपमेन्टमा के कस्ता समस्या चुनौती यसको त के छ नि त ल हेर्नुस् त यहीबाट हेर्ने हो जहिले पनि यहीबाट हेर्ने समस्या बैंकिङ क्षेत्रमा समस्या के छन् भन्यो भने यही एस्पेक्टबाट हेर्ने जस्तो के भन्नुस् त हाम्रो पोजिटिभ वेमा के छन् जस्तो नीतिगत सुधार भएको पाइन्छ नयाँ नीतिको निर्माण नयाँ कानुनको निर्माणलाई प्राथमिकतामा राखिदैन योजना निर्माणलाई प्राथमिकता दिइदैन त्यस्तै नयाँ व्यवस्थापकीय सिद्धान्तहरू अवलम्बनको स्थिति कमजोर छ यही भयो नीतिमा समस्या यो रहेछ समस्या सोध्यो भने पनि यसैमा जानु पर्यो नीतिमा समस्या छ प्रक्रियामा समस्या छ अर्को के छ संरचनामा समस्या छ सब स्ट्रक्चर कस्तो छ ग्राहकमुखी छैन खाली के छ नेतृत्वमुखी छ नेताले जे भनौँ पद सोपानमा आधारित स्ट्रक्चर छ नतिजामुखी स्ट्रक्चर भएन कार्य सम्पादन पनि नतिजामुखी भएन प्रक्रिया पनि भएन यसरी हामीले समस्या जोड्यो भने पनि आत्तिनु परेन यहाँ राम्रा कुरा गर्नुपर्ने छ एक्जाममा चाहिँ के छ चाहिँ समस्या के छन् भने पनि यही हेर्नुस् त ल अब आयो चुनौती भनेर सोध्यो भने पनि नआत्तिनुस् है समस्या र चुनौती
त्यहाँ एउटा फोन आएको रहेछ, त्यो फोन आएपछि म्युट हुँदो रहेछ आफै, त्यही भएर हो। ठिक छ, चुनौती आयो भने के रहेछ भन्दा साथीहरू, पोजिटिभली लेखियो भने त्यो चुनौती हो। प्रविधिको अत्यधिक उपयोग गर्नुपर्ने चुनौती हो, तर अत्यधिक उपयोग हुन सकेन, नहुनु समस्या हो। जहिले लेख्दाखेरि चुनौती मात्रै सोध्यो भने चाहिँ ख्याल गर्नु होला। के ख्याल गर्नु पर्यो भन्दाखेरि चुनौती मात्रै सोध्यो भने त्यसलाई पोजिटिभली लेख्नु पर्यो। समस्या र चुनौती मात्र भनेर सँगै सोधेको छ भने त्यो चाहिँ समस्या हो। समस्या र चुनौती भनेर एकैचोटि 5 मार्क्समा मात्रै सोधेको छ भने त्यो चाहिँ समस्या सोधेको हो। तर चुनौती मात्रै सोध्यो भने वाट आर द च्यालेन्ज भन्यो भने टु एडप्ट मोडर्न टेक्नोलोजी, यो चाहिँ च्यालेन्जिङ छ। लेटेस्ट टेक्नोलोजी, टु डेभलप एन्ड एडप्ट मोडर्न टेक्नोलोजी, प्रविधिको विकास गर्दै त्यसको अत्यधिक उपयोग गर्नुपर्ने चुनौती छ। गर्न नसक्नु त्यो समस्या भयो, चुनौती अत्यधिक उपयोग गर्नु, यसरी ख्याल गर्नु पर्यो लेख्दाखेरि है। प्रश्न यस्ता प्रश्न ल्याउनुहोस्। पढ्ने कुराहरू साथी धेरै छँदै छैनन्, अत्यधिक थोरै छन्। लेख्ने कुराहरू धेरै छन्। प्रश्नहरू अति धेरै हुन्छन्, लेख्ने कुरा थोरै हुन्छ। जति पनि प्रश्न मिल्छन् यहीबाट तपाईले यो 2-3टा बाटोबाट पढेर प्रश्नहरू जति, अब यहाँ महत्त्व के छ भने नि अब सायद महत्त्व भन्नु पर्ला जस्तो लाग्दैन मलाई। अब हामी कहाँ जान्छौँ त? व्यवस्थापनतिर जाउँ है त। संस्थागत सुशासन र वित्तीय संस्थागत सुशासन बारेमा चर्चा गरौँला। ल अब हामी केही समय छ म्यानेजमेन्टमा जाउँ त। अति सजिलो क्वेसनबाट जाउँ त। के भन्नु म अप्सन भयो भन्नुभएको छ। के छ, केही अप्सन भएको छ, के मेटेको केही छन् भने लास्टमा भन्नु होला। आज हामी एक्सप्लेन द अर्गनाइजेसन रेसिस्टेन्ट चेन्ज इन मोडर्न। ल ठिक छ, ल आउँछ। एकजना साथी राख्नु भएको छ, नयाँ अथवा आधुनिक संस्थामा अर्गनाइजेसन चेन्जलाई किन एडप्ट गर्न सकेन, किन रेसिस्ट गर्छ, किन आत्मसात गर्न सक्दैन भनेर भन्नुभएको छ। किन गर्न सक्दैन? नयाँ अर्गनाइजेसनले किन नयाँ चाहिँ संस्थालाई चाहिँ के भनेको छ, अर्गनाइजेसन चेन्ज अथवा अर्गनाइजेसन डेभलपलाई, चेन्ज एन्ड डेभलपमेन्ट भनेको त खास गरी डेभलपमेन्टलाई, अर्गनाइजेसन डेभलपमेन्ट अथवा चेन्जलाई किन आत्मसात गर्न सक्दैन, किन रेसिस्ट गर्छ भन्ने कुरालाई सोध्नु भएको छ। किन गर्छ, किन भन्दाखेरि यिनी अघिकै पक्षलाई हेर्ने, एकदमै अघिकै पक्षलाई, नीतिमा सुधार गर्न नचाहने मानसिकता। त्यो एकजनाले ब्यारियर टु अर्गनाइजेसन चेन्ज भनेर जोड्नु भएको थियो, त्योसँग रिलेटेड क्वेसन छ यो। किन चाहिँ आत्मसात गर्न चाहँदैन भन्ने कुराहरू। एउटा व्यक्ति आफैले पनि हैन यो किन नचाहने भन्ने उहाँको प्रश्नमा के भनेर प्रश्न छ भन्दा, उहाँको प्रश्नमा गए त्यसपछि आउँछु। प्रश्न के छ भन्दा, वाइ मोडर्न अर्गनाइजेसन रेसिस्ट चेन्ज भन्ने छ। नयाँ अर्गनाइजेसनले चेन्जलाई किन एक्सेप्ट गर्दैन, अर्गनाइजेसन चेन्ज हैन।
त्यस्तै अर्को चाहिँ के छ भन्दा हिजो एकजनाले सोध्नु भएको ब्यारियर टु अर्गनाइजेसन चेन्ज भन्ने छ। अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट, यो प्रश्न मिल्दो जुल्दो छ। नयाँ संगठनमा परिवर्तनलाई किन आत्मसात गरिएको पाइँदैन? नयाँ संगठनमा संगठनात्मक परिवर्तनलाई किन आत्मसात गर्न नसक्ने अवस्था किन सिर्जना हुन्छ? अथवा रेसिस्ट गर्छ, यसलाई चाहिँ किन नसक्ने अवस्था, के कारणले गर्दा चेन्जलाई आत्मसात गर्न सक्दैन, के कस्ता बाधा अवरोध, ब्यारियर भनेको त बाधा अवरोध हो, किन छन् त भन्ने कुराहरू छ। त्यसमा चाहिँ के हुन सक्दैन भन्दा चेन्ज भनेको त पोजिटिभ हो। परिवर्तनको लागि किन मान्छे जान चाहदैन त? संगठनात्मक परिवर्तन भनेको त्यही हो, बाह्य परिवर्तन पनि हुन सक्छ, आन्तरिक परिवर्तन। त्यसलाई आत्मसात गर्न, त्यसलाई चाहिँ रेसिस्ट गर्न, आत्मसात नगर्दा रेसिस्ट भनेको शब्द केसँग मिल्छ भन्दा रेसिस्टेन्स भनेको ग्रहणशीलता, ग्रहण। अझै अर्को वर्ड छ भने ल्याउनु होला। ग्रहण किन चाहिँ परिवर्तनदेखि डराउने मानसिकता, डराउन सक्छ कोही मान्छे, परिवर्तन हो चेन्ज त गर्न सकिँदैन भनेर मान्छेमा डर पैदा हुन्छ, रेसिस्ट गर्ने किन छ भन्दाखेरि एउटा मूलभूत रूपमा कर्मचारी व्यक्तिगत रूपमा परिवर्तनप्रति अरुचि देखाउने, परिवर्तनप्रति रुचि नदेखाउने, कर्मचारीले व्यक्तिगत रूपमा रुचि नदेखाउने प्रवृत्ति। मैले अफिसमा एउटा रेगुलर वेमा काम गरिरहेको छु, कसैले चेन्ज गर्न खोज्छ भने मलाई त्यति मन पर्दैन। यो प्रवृत्तिले पनि एउटा परिवर्तनलाई अथवा हामीले के संगठनात्मक परिवर्तनलाई ग्रहण गर्न जटिलताको अवस्था सिर्जना गरेको छ। हो, असन्तुष्टि, अनावश्यक ठान्ने, त्यही रामलीजीले भनेको त्यही परिवर्तनलाई रुचि नदेख्ने, अनावश्यक ठान्ने प्रवृत्ति छ। एउटा अर्को विषय सञ्चार तथा समन्वयको अभाव। सम्भावित जोखिमको आकलन गर्न नसक्ने, जोखिमको पहिचान गर्न नसक्ने, कस्तो रिस्क हुन्छ, के रिटर्न आउँछ भन्ने कुरा यसको चाहिँ विश्लेषण गर्न नसक्ने। वाट इज द रिस्क अफ फ्युचर, भविष्यको चाहिँ रिस्क के छ त्यसले पनि प्रभावित पार्न खोजेको हुन्छ। रणनीतिक निर्देशनको अभाव, माथिबाट नै प्रभावकारी नेतृत्व, दूरदृष्टि, अनुरूप कार्य सम्पादनमा महत्त्व नदिनु, भनेको हामीले भिजन बनाउँछौं,
तर त्यो अनुसार कार्य सम्पादनलाई महत्त्व दिँदैनौँ। यस्ता कुराले गर्दा अवरोध ल्याउन सक्छ। यस्ता कुराले आत्मसात गर्न चाहिँ अवरोध गर्न सक्छ। सामाजिक तथा सांस्कृतिक पक्ष। सांस्कृतिक मूल्य मान्यता। हुन्छ। दक्षताको अभाव, दक्ष जनशक्तिको अभाव, उच्च लागतको जोखिम, जोखिमलाई कसैले पनि लिन चाहँदैन। जोखिम हो नि त, परिवर्तन भनेको जोखिम हो। जोखिम लिन नखोज्ने प्रवृत्ति यहाँ सुरुमै आइहाल्यो। यिनै पक्षहरू जोड्नुहोस्। के भनेको छ, सामाजिक अवस्थाले पनि संगठनात्मक परिवर्तन गर्न नचाहने हुन्छ है। अब अर्गनाइजेसनलाई कस्तो बनाउने हो, जस्तो तपाईले नेपाल बैंक अथवा दूरसञ्चार प्राधिकरण अथवा युनियन इन्ट्रेस्ट एकदमै त्यो पनि हो। श्रम अथवा श्रम संगठनको स्वार्थ गाभिनु, श्रम संगठनको स्वार्थ पनि गाभिरहेछ। ल हेर्नुहोस् है, किन ग्रहण गर्न सक्दैन त? के कुराले गर्दा चेन्जलाई अवरोध ल्याउँछ? परिवर्तन, चेन्ज अथवा डेभलपमेन्टको लागि के कस्ता कुराले परिवर्तन ल्याउँछन्? एउटा भनेको व्यक्ति आफैमा परिवर्तन, जति परिवर्तन गर्नुपर्छ भने पनि स्रोत साधन एकदमै राजुजीले भन्नुभयो, एकदमै सीमित स्रोत साधन, रिसोर्सेस एकदमै जोड्नुभयो। प्रभावकारी योजनाको कमी, दूरदृष्टिको कमी, रिसर्च मेथोडोलोजी, R&D को कमी, R&D रिसर्च एन्ड डेभलपमेन्ट को कमी। राम्रो पोइन्टहरु आइरहेछन्। रिसर्च एन्ड डेभलपमेन्ट भनेको अनुसन्धान र विकासको अभाव, अनुसन्धान र विकासमा महत्त्व दिनु, दक्षताको कमी, सञ्चार, समन्वय, निर्देशन। यहाँ पनि पोस्ट कर्भ नै आउँछ। यहाँ पनि POSD COR यहाँ पनि आयो। बजेटको अभाव, बजेट भनेको लागत हो। पछाडिबाट प्रतिवेदन, सूचना सञ्चारको अभाव, कोअर्डिनेसन, सम्बन्ध राम्रो हुन नसक्नु, श्रम सम्बन्ध पनि जोड्न सक्छ, जे पनि डिरेक्सन भनेको हाम्रो निर्देशनको अभाव, अनि यसबाट स्टाफिङ, स्टाफ बीचमा चाहिँ एकरूपता नहुनु, कार्यप्रणालीमा एकरूपता नहुनु, एकरूपता सबैमा एकरूपता नहुनु, कतिले परिवर्तन गर्नुपर्छ भन्छन्, कतिले गर्नु हुँदैन भन्छ, एकरूपताको अभाव। संगठन संरचना स्पष्ट बोझिलो संगठन संरचना रहनु, दिगो योजना, दीर्घकालीन योजना अथवा दूरदृष्टिको अभाव, ज्यादा पनि मिल्दो रहेछ। खोज्न कहीँ जानु परेन, फ्री पनि मिल्यो है, फ्री पनि मिल्यो। स्रोत साधनको मितव्यय टाउ भई, सीमित स्रोत साधनको अतिरिक्त उपयोग गर्न नसक्नु, संस्थागत सुशासन कायम गर्न नसक्नु, बाटो तपाईहरुमै सोलुसन छ। यो मैले त एउटा भनिदिनु पर्छ, तपाईहरु 10 वटा ल्याउनुहुन्छ, राम्रो बाटो छ है। सो आई एम ह्यापी टु सी दिस। तपाईहरुको यस्ता कमेन्टहरु देख्दै मलाई धेरै खुसी लाग्छ। अब एकजनाले हिजो सोध्नु भएको थियो, टप लेभलले के गर्नुपर्छ? यही गर्नु पर्यो, प्रभावकारी नेतृत्व कायम गर्नु पर्यो, समन्वय गर्नु पर्यो, नीति राम्रो बनाउनु पर्यो। नि त के गर्नुपर्छ भने सुधार गर्ने। अघि हामी त्यत्रो कुराहरु छन्, नीतिमा सुधार गर्नु पर्यो, प्रक्रियामा सुधार गर्नु पर्यो। के भनेको थिएँ? नीति, प्रक्रिया, संरचना, त्यसपछि सम्बन्ध र के भनेको थिएँ? हाम्रो 5 वटा थियो, नीति, प्रक्रिया, सम्बन्ध, यसरी नीति, प्रक्रिया, संरचना, सम्बन्ध र अर्को हामीले स्रोत साधन, 5 वटा कुरामा सुधार गर्यो भने राम्रो हुन्छ। सुधार गर्नलाई यही गर्ने, चेन्ज अथवा डेभलपमेन्ट जे को सुधार गर्नलाई यो 5 वटा कुरामा सुधार गर्नु पर्यो।
ल ठिकै छ, यस्ता प्रश्नहरू त हामीले क्वेसन बेसमा पनि छलफल गरौँला। ल व्यवस्थापन यो प्रश्न आयो भने के लेख्नुहुन्छ 10 मार्क्समा? यसमा चाहिँ 3 या 4 मार्क्सको एउटा आउन सक्छ। 3 + 7 10 मार्क्स। अवधारणा भन्दा बित्तिकै अब तपाईलाई अवधारणा बारे चर्चा गर्नुस् भन्दाखेरि आत्तिनु जस्तो लाग्दैन। अवधारणा भनेको कन्सेप्ट हो। व्यवस्थापनको यहाँबाट आयो व्यवस्थापन शब्द। व्यवस्थापनका पिता भनेको एफडब्ल्यू टेलर हुन् भनेर हैन, यसरी जानुपर्ने छैन। यहाँ बैंकमा बैंकको अवधारणा भनेपछि त्यहीबाट बैंक भन्ने शब्द यहाँबाट आएको भनेर लेख्नु पर्दैन है। त्यो त पछि मात्रै। कन्सेप्ट भनेको यो कन्सेप्ट भनेको नि इन्ट्रोडक्सन हो खासमा। तर बढी मार्क्समा 5-6 मार्क्समा धेरै लामो गरी लेख्नु छ भने त्यति बेला बल्ल विकास क्रमको चर्चा गर्ने हो। खास गरी कन्सेप्ट मात्रै भन्दा त्यहाँ जानु पर्दैन। अब यहाँ के हो त, अवधारणा भने पनि व्यवस्थापन भनेको सोधेको छ। के हो व्यवस्थापन भनेको? म्यानेजमेन्ट। म्यानेजमेन्ट भनेको समूहमा कार्य गर्नु। समूहमा कहिले पनि व्यवस्थापन एक्लै हुँदैन। यसले चाहिँ खास गरी के कुरा बताउँछ भनेको अब्जेक्टिभ हुनै पर्छ। अब्जेक्टिभ 3 के को 3 रिसोर्स, पोस्ट कर्व, कलेक्टिभ रिपोर्ट। यति चाहिँ चाहिन्छ। यही हो म्यानेजमेन्ट भनेको। निश्चित उद्देश्य हासिल गर्न साधन स्रोतको के हो? साधन स्रोत 5M + I भनेको थिएँ मैले। 5M भनेको म्यान, मेटेरियल, मेसिन, मनी, मेथड। I भनेको इन्फर्मेसन। त्यति चाहिँ हुन्। अब ल्यान्ड, लेबर, क्यापिटल पनि हुन्, तर हामीले मेनली 5M + I जोड्दा हुन्छ है। 3 भनेको इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस। पोस्ट कर्व यो सबै काम व्यवस्थापनको काम हो। खास गरी पोस्ट कर्व चाहिँ लुथर गलिगले चाहिँ प्रतिपादन गरे पनि हामीले चाहिँ खासमा POSLC पनि भन्न सक्छौँ। लिडिङ र कन्ट्रोलिङ POSLC पनि भन्न सक्छौँ। साथी 3 को बारेमा भन्छु अहिले। इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस। इकोनोमी भनेको मितव्ययिता, इफिसियन्सी भनेको कार्यदक्षता, प्रभावकारिता भनेको इफेक्टिभनेस। इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस यही हो है। यो कलेक्टिभ रिपोर्ट हो, एक्लै काम हुँदैन। जहिले पनि सङ्गठन र व्यवस्थापनको काम गरेर, चाहे अर्गनाइजेसन होस् चाहे म्यानेजमेन्ट, त्यहाँ कलेक्टिभ रिपोर्ट चाहिन्छ नै। परिभाषा यसरी गर्ने हो। ल अब यो प्रश्नको समाधान कसरी लेख्ने? यति जान्छु। यति जानेपछि कार्यहरू के हुन् त? कार्यहरू प्लानिङ, मेन यो चर्चा गर्नुस् भनेकोले यो सबै डिफाइन गर्न नलाग्नुस्। प्लानिङ, अर्गनाइजिङ मेन काम, स्टाफिङ, लिडिङ, कन्ट्रोलिङ। डक्टरले अक्षर भएर आएको यो बुझिहाल्नुहुन्छ। यस्तै गरी स्टाफिङ बुझ्नुहुन्छ हैन? नबुझ्यो भने म आउँछु अहिले, यो लेखिदिन्छु यो सबै तपाईँलाई। यो प्रश्नको समाधान गरिदिन्छु है मैले। यसबाट के काम गर्छ भन्ने कुरा नि क्लियर हुन्छ। लेख्ने तरिका काम धेरै हुन्छन्, तर मूलभूत रूपमा आधारभूत फन्डामेन्टल फङ्सन हामीले जाँदैछौँ यहाँ। ल अब यसको लेख्ने तरिका प्रश्न अति सजिलो, तर लेख्ने तरिका धेरैलाई आउँदैन। स्रोतको समुचित प्रबन्ध। यो टाइटल लेखियो, लेख्ने तरिका सिक्नुहोस् है त। यहाँबाट त्यही हो, निश्चित उद्देश्य हासिल गर्न, निश्चित उद्देश्य प्राप्तिको लागि आवश्यक पर्ने सीमित साधन स्रोतको
सीमित स्रोतको सुव्यवस्थित प्रबन्ध गर्नु नै व्यवस्थापन। व्यवस्थापन दीर्घकालीन, अल्पकालीन तथा दीर्घकालीन, अल्पकालीन तथा दीर्घकालीन योजना तयार गरी योजना अनुरूप नै कार्यान्वयन गर्ने। प्रक्रिया पनि हो। सामूहिक प्रयासबाट साधन स्रोतको मितव्ययी, प्रभावकारी तथा दक्षतापूर्ण परिचालन गर्नु नै व्यवस्थापन। तोकिएको समय र लक्ष्य अनुरूप उपलब्धि हासिल गर्न योजना तयार गर्ने, संरचना बनाउने, संरचना बनाई निर्देशन नियन्त्रण गर्ने, निर्देशन समन्वय र नियन्त्रण गर्ने, समन्वय नियन्त्रण गरी प्रतिवेदन र बजेटसम्मको कार्य। व्यवस्थापनमा पर्छ। 3 मार्क्समा धेरै भयो भने नाप्दिनु होला, पुग्छ, ठिक्क हुन्छ। ठिक्क 3 मार्क्सको भयो। यति भएपछि 3 मार्क्सलाई पुग्यो। अब यिनै कुरा छ हेर्छु, पोस्ट कर। यहाँ मैले पोस्ट कर राखेको छु, योजना बनाउने हैन, संरचना तयार गर्ने। यहाँ कोही बाहिरबाट आएन, समन्वय यहाँ के आएन, स्टाफिङको कुरो आएन होला, अरु सबै आयो। प्रतिवेदन, रिपोर्टिङ भनेको प्रतिवेदन हो। इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस भनेको मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता। कता आछ नि, मितव्ययिता, प्रभावकारिता, दक्षता, यो सबै आछ नि। यो आछिन होला। यो योजना बनाउने सीमित स्रोत, लिमिटेड रिसोर्सेस। रिसोर्स भनेको 5M + I हुन्छ है। म्यान, मटेरियल, मेसिन, मनी, मेथड। म्यान, मटेरियल, मेसिन, मनी, मेथड। व्यक्ति चाहिँ उपकरण, अन्य रिसोर्स भनेको त्यो कच्चा पदार्थहरू, विधि, मनी भनेको आर्थिक, अर्थ, पैसा। यो चाहिँ भयो निश्चित उद्देश्य। यिनै कुरा आउने। कलेक्टिभ इफोर्ट भनेको कहाँ छ, सामूहिक प्रयास।
यही हो है व्यवस्थापन भनेको अरू गेटिङ थिङ डन थ्रु अदर पिपल के पढ्नुभयो तपाईँले हुन त मैले पनि त्यही पढे हो कसको परिभाषा होइन यहाँ अरूको परिभाषा बनाउदिनँ म्यानेजमेन्ट इज द आर्ट आर्ट चाहिँ हो है इट इज आर्ट यो चाहिँ लेख्नुहोस् आर्ट चाहिँ हो आर्ट एन्ड साइन्स हो यो पनि याद गर्नुहोस् व्यवस्थापन कलात्मक विज्ञानको समग्रता किन कला हो त इट इज आर्ट यहाँ कतै जोड्नु होला यो कला र विज्ञान किन कला हो टप व्यवस्थापन कुलमान घिसिङ आउँदा किन मान्छे खुसी हुन्छन् यही व्यवस्थापनले यो कला हो अरूले गएर हुन्न म जति जान्ने सुन्ने भए पनि म त्यहाँ विद्युत प्राधिकरणमा गयो भने म राम्रो हुन्न यो चाहिँ मेरो कला होइन होइन विद्युत कुलमान घिसिङले यहाँ आएर अन्य टपिकहरू म्याथका टपिकहरू पढाउन इन्जिनियर भएको हिसाबले सक्ला तर अन्य साहित्यका कुरा पढाउन नसक्ने हुनसक्छ त्यो आर्ट चाहिन्छ के त्यो आर्ट एन्ड साइन्स इट इज दि आर्ट हो यो कला भन्ने नबिर्सनु व्यवस्थापन एउटा कला नै हो जहाँ पनि जोड्न हुन्छ लास्ट लाइन है मैले तोकिएको समय र लक्ष्य अनुरूप उपलब्धि हासिल गर्नको लागि योजना तयार गर्ने कमा दिनुहोस् संरचना बनाई निर्देशन समन्वय नियन्त्रण गर्ने तथा यहाँ मिलाउनुहोस् संरचना बनाई निर्देशन समन्वय निर्देशन दिने है निर्देशन गर्ने तथा प्रतिवेदन र बजेटसम्मको कार्य व्यवस्थापनमा पर्दछ भाषा मिलाउनु होला यताउति यहाँ लगालग लेख्दा त्यस्तो होला भाषा मिलाउनु होला ल अब यो कुरा परिचयको कुरा भयो अब 7 मार्क्सको लेख्ने मैले सबैको बारेमा डिफाइन गर्छु व्याख्या चर्चा गर्नुहोस् भने चर्चा भनेपछि व्याख्या गर्नु पर्यो है एक्जाममा चर्चा गर्नुहोस् भने नि चर्चा गर्नु नि त हामी चर्चा गरौँ भने त गफ गर्ने हो नि त गफ भनेको व्याख्या हो अब व्यवस्थापन त्यसपछि व्यवस्थापन प्रक्रियागत क्रियाकलापको समष्टि हो प्रक्रियागत क्रियाकलापको समष्टि हो यसका प्रक्रियागत कार्यहरू निम्न छन् प्रक्रिया भने नि है प्रक्रियागत कार्यहरू निम्न छन् प्रक्रिया प्रोसेस वा स्टेप चरण भने नि चरण भने पनि यही हो प्रोसेस भने पनि यही हो स्टेप भने पनि यही हो प्रोसेस भने पनि यही हो हामीले एउटै वेबाट देख्छौँ पहिलोमा प्लानिङ आउँछ पहिलोमा योजना बनाउने यसको बारेमा 2-3 लाइन गफ गर्नुस् त्यसपछि संरचना तयार गर्ने संगठन गर्ने प्लानिङ अर्गनाइजिङ के हो प्लानिङ भनेको अर्गनाइजिङ स्टाफिङ कर्मचारीको प्रबन्ध म यसको डिफाइन गरे हैन अहिले स्टाफिङ चर्चा गर्नुस् भनेको छ धेरै लामो नलेख्नुस् कर्मचारीका प्रबन्ध स्टाफिङ लिडिङ नेतृत्व गर्ने लिडिङ र निर्देशन नियन्त्रण गर्ने कन्ट्रोलिङ यिनीको बारेमा चर्चा गर्ने हो यसको बारेमा भोलि छलफल गरौँला आज 10 मिनेट म अझ छिटो निस्किनु पर्ने छ हैन सो अब यसको निष्कर्ष चाहिँ लेख्ने तरिका सिकाउँछु तपाईलाई किन 10 मार्क्सको प्रश्न हो यसको बारेमा मैले सबै चर्चा गर्छु यसको अलिकति बुझ्नै पर्छ तपाईहरुले यो चाहिँ मेनली थाहा पाउने हो काम भन्यो भने यसलाई जोड्ने हो धेरै मार्क्समा चाहिँ डिफाइन गर्नु पर्दैन भने यो पनि राखौँला
भोलि कार्यको बारेमा चर्चा गरौँला। यसको निष्कर्ष देखौँ है त। निष्कर्ष चाहिँ लेखौँ। काममा त म भोलि आइहाल्छु। आज म अलिक मेरो स्वास्थ्य स्थिति गर्दा धेरै समयसम्म बस्न सक्दिनँ। सो समग्रमा अब लास्टमा समग्रमा अथवा निष्कर्ष ल निष्कर्ष नै लेख्नु 10 मार्क्सको छ। निष्कर्ष संगठनलाई उपलब्धिमूलक बनाउन गुणस्तरीय व्यवस्थापकीय अभ्यास आवश्यक पर्छ। व्यवस्थापकीय अभ्यास चाहिँ आवश्यक पर्दछ। यसका हरेक कार्यमा कुशलता र प्रभावकारी नियन्त्रण कायम गर्नु आजको चुनौती हो, आजको आवश्यकता हो। कुशलता प्रवर्धन गरी ल निष्कर्ष के रहेछ भन्दा यसका हरेक कार्यमा कुशलता प्रवर्धन गरी प्रभावकारी नियन्त्रण कायम गर्नु आजको आवश्यकता हो। यो निष्कर्ष भयो। कार्यहरूबारे के काम गर्छ व्यवस्थापनले त्यही मैले सरसर्ती भने मात्रै। त्यसका विषयमा कति लेख्ने, कार्यहरू कसरी सोध्छ, कतिसम्म कार्य लेख्ने, अरू गफै लेख्ने हो या चर्चा गर्ने हो, त्यसका विषयमा भोलि छलफल गरौँला। आजको लागि चाहिँ म यति नै बिदा हुन्छु साथीहरू। आजको लागि म अत्यन्त छिटो बिदा भएँ। नआत्तिनु होला। सरले फेरि आजै यस्तो गरे भन्ने नसोच्नुहोस्। यो मान्छेको त्यही त मान्छे भनेको मानवीय भनेको मेसिन होइन हैन। कहिले काहीँ समस्या आइहाल्छ। भोलि 8 बजे फेरि भेट भइहाल्छ। केही छ? थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सी यू नेक्स्ट टाइम। प्रश्नहरू राख्दै गर्नुहोस् है। केही प्रश्न छन् भने 2 वेमा जोडिनुहोस्। आज तपाईँले धेरै चाहिँ कमेन्ट गर्नुभयो, खुसी छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सुशान्त सर हुन्छ? ल हुनुहुन्न। थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू।